9560 49504। नमस्कार तथा शुभ प्रभात। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 24 गते बुधबार, असोज कृष्ण द्वादशी तिथि, अङ्ग्रेजी मिति अनुसार अक्टोबर 11 तारिक सन् 2023। आज द्वादशी श्राद्ध गैर आवश्यक नेपाली दिवस पनि। सूर्योदय बिहान 6:02 हुनेछ भने सूर्यास्त साँझ 5:41 हुनेछ। बिहानी शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। समाचार सुरु गरौं यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। इजरायलबाट नेपालीको शव तत्काल स्वदेश ल्याउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। इजरायलको जोखिम क्षेत्रबाट थप 72 जना नेपाली विद्यार्थीको उद्धार। इजरायल प्यालेस्टाइन तनावले राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण स्थगित। सङ्क्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको कार्यकाल 4 वर्ष बनाइने। दशैं यात्रा सहज बनाउन पृथ्वी राजमार्ग तत्काल मर्मत गरिने। स्याङ्जाको वालिङमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरिने। शुक्ला गण्डकी नगरपालिकाले बेलचौत्रामा असोज 26 देखि कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सञ्चालन गर्ने। पोखरामा घर पालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराए 1000 रुपियाँ जरिवाना। शुक्ला गण्डकीमा बजार अनुगमन जारी, म्याच सकिएका वस्तु जफत। र काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आयोजक श्रीलङ्कासँग 3-0 पराजित। समाचार विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायलमा हमास विद्रोहीको आक्रमणमा मारिएका 10 नेपालीको शव तत्काल ल्याउने व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउदलाई बोलाएर मृतकको शव तत्काल ल्याउन, घाइतेको उपचारको पहल गर्न र नेपाल फर्कन चाहनेलाई उद्धार गरेर ल्याउन निर्देशन दिएको हो। यस्तै बेपत्ता भएका नेपालीको खोजी कार्य र नेपाल आउन चाहनेलाई फिर्ता ल्याउनका लागि समन्वय र पहल कदमी लिन समितिले निर्देशन समेत दिएको छ। यसैबीच इजरायलको जोखिम क्षेत्रमा रहेका थप 72 जना नेपाली विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। इजरायल स्थित नेपाली दूतावासले हिजो जारी गरेको विज्ञप्ति अनुसार उत्तरी सिमाना आसपासमा रहेका 72 जना नेपाली विद्यार्थीलाई अझ सुरक्षित ठाउँमा सारिएको हो। यसअघि सोमबार इजरायल गाजाको सीमावर्ती क्षेत्रका कृषि फार्ममा रहेका सबै 55 जना नेपाली विद्यार्थीलाई इजरायली सुरक्षा संयन्त्र समेतको सहयोगमा उद्धार गरी थप सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको थियो। नेपाल फर्कन इच्छुक नेपाली नागरिकहरूको स्वदेश फिर्ताको लागि राजदूतावासबाट सुरु गरेको अनलाइन रजिस्ट्रेसनमा 350 भन्दा बढीको विवरण प्राप्त भइसकेको छ र उनीहरूको सुरक्षित स्वदेश फिर्तीको प्रक्रिया सुरु गरिएको दूतावासले जनाएको छ। दूतावासका अनुसार हमास समूहको आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्य अवस्थामा सुधार हुँदैछ। हराइरहेका 1 जना नेपाली विद्यार्थीको खोजी कार्य प्रहरी, अस्पताल लगायत उपलब्ध सम्पूर्ण स्थानीय तथा कूटनीतिक संयन्त्रको सहयोगमा अझ तीव्र पारिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहनसँग टेलिफोनमा हिजो कुराकानी गर्नुभएको छ। दिउँसोको कुराकानीमा परराष्ट्र मन्त्री साउदले हमासको आक्रमणमा परि ज्यान गुमाएका नेपालीको शव स्वदेश ल्याउन आवश्यक समन्वय र सहजीकरण गर्दिन विदेश मन्त्री कोहेनसँग आग्रह गर्नुभएको मन्त्री साउदको सचिवालयले जनाएको छ। मन्त्री साउदले आक्रमणमा परि घाइते भएका 4 जना नेपालीको स्वास्थ्य उपचार र हेरचाहमा सहयोग गर्दिन र सम्पर्कविहीन भएका 1 नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि इजरायल सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले इजरायली सेनाले सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपाली नागरिकलाई खानपिन लगायतका आधारभूत आवश्यकताका लागि सहयोग गर्दिन पनि समकक्ष मन्त्रीसँग कोहेनसँग आग्रह गर्नुभएको जनाइएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनीतिक दलहरू सहमत भएका छन्। कानून, न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिमा उक्त सहमति जुटेको हो। आयोगको कार्यकाल पहिले 2 वर्ष थियो। सरकारले पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि आयोगको कार्यकाल 2 वर्ष बनाउन सिफारिस गरेको थियो। संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन गठन भएका दुईवटै आयोग करिब 1 वर्षदेखि पदाधिकारी विहीनको अवस्थामा छन्। यसैबीच माओवादी द्वन्द्वको समयका यौन हिंसा पीडितले न्यायका लागि उजुरी दिन पाउने भएका छन्। संसदीय उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जुटाएको सहमतिमा यस्तो व्यवस्था गरिएको छ। इजरायल प्यालेस्टाइन युद्धले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण हाललाई स्थगित भएको छ। महासचिव गुटरेस असोज 26 गते नेपाल आउने कार्यक्रम तय गरिएको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साले असोज 26 गते आउने भनिएका महासचिव गुटरेसको नेपाल भ्रमण स्थगित भएको पुष्टि गर्नुभयो। गुटरेसको अनुकूलतामा नयाँ मिति तय गरिने उहाँको भनाइ छ। इजरायल र प्यालेस्टाइन युद्धले नयाँ परिस्थितिको सिर्जना भयो, जसका कारण उहाँको नेपाल भ्रमण स्थगित भएको छ। उहाँ र हाम्रो पनि अनुकूलता हेरेर नयाँ मिति तय गर्नेछौँ, उहाँले भन्नुभएको छ। द्वन्द्वकालीन मुद्दाको किनारा लगाउन राजनीतिक दलहरूलाई सकस भइरहेको बेला उहाँ नेपाल आउँदै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको महासमिति बैठकको तयारी तीव्र पारिएको छ। मक्सिर 13 देखि 15 सम्म काठमाडौँमा हुने महासमिति बैठक लागि काङ्ग्रेसलाई प्रतिनिधि चयनको चटारो छ। असोज मसान्तको समयावधि तोकेर महासमिति सदस्यको निर्वाचनतिर काङ्ग्रेस केन्द्रित छ। 43 जिल्लाबाट प्रतिनिधि छनौट भइसकेका छन् भने 34 जिल्लामा निर्वाचन हुँदैछ। केही जिल्लाका आंशिक क्षेत्रमा निर्वाचन बाँकी छ भने केहीमा सबै क्षेत्रमा निर्वाचन हुन बाँकी रहेको निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतीक्षारत सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले सुरु गरेको आन्दोलन हिजो पनि जारी रह्यो। असोज 15 देखि सडक आन्दोलन थालेका उनीहरूमाथि हिजो प्रहरीले हस्तक्षेप गरेको थियो। बानेश्वरमा निषेधित घेरा तोड्न खोज्दा प्रहरीको लाठीचार्जबाट केही प्रदर्शनकारी समेत घाइते भएका थिए। निजामती कर्मचारी सम्बद्ध सङ्घ सङ्गठनले प्रहरी दमनको संयुक्त रूपमा विरोध गरेको छ। स्तरोन्नति र निर्माणका लागि भत्काइएका व्यस्त राजमार्ग सवारी साधन सञ्चालनका लागि सहज हुने गरी मर्मत गरिने भएको छ। मंगलबार यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा बसेको चाडपर्व लक्षित यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको सरकारवाला निकायका पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। विभागका अनुसार पूर्व पश्चिम राष्ट्रिय राजमार्ग अन्तर्गत काउसुती चोरमारा दाउने सडक खण्ड र पोखरा मुगलिन सडक खण्ड अन्तर्गत कोत्रेबाट 21 किलोमिटर काठमाडौँतर्फको सडक सवारी साधन सञ्चालन गर्न सहज हुने हिसाबले सडक विभागबाट तत्काल सडक मर्मत कार्य गर्नुपर्ने निर्णय भएको छ। सो बैठकले खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेक ठूला सवारी साधनलाई नारायणघाट काठमाडौँ सडकमा 26 असोजबाटै रोक्ने निर्णय गरेको छ। यसअघि सरकारले यी सवारीलाई 28 असोजदेखि मात्र रोक्ने निर्णय लिएको थियो। घरपालुवा कुकुरलाई जथाभावी दिशा पिसाब गराउने कुकुर धनीलाई पोखरा महानगरले कारबाही गर्ने भएको छ। सार्वजनिक स्थल, सडक तथा खुल्ला ठाउँमा कुकुरलाई शौच गराएको पाइएमा फोहोर मैला व्यवस्थापन नियमावली अनुसार कारबाही गरिने महानगरको सरसफाई शाखा प्रमुख कल्पना बरालले बताउनुभयो। घरमा पालेका कुकुरलाई बाहिर खुल्ला ठाउँमा लगेर दिशा पिसाब गराउने गरेको व्यापक जनगुनासो आएपछि महानगरले निगरानी सुरु गरेको छ। उहाँले भन्नुभयो, यस्तो अभियान महानगरको एक्लो प्रयासले मात्र सफल हुँदैन, नागरिकको पनि साथ चाहिन्छ। कुनै कुकुर धनीले सार्वजनिक स्थलमा लगेर कुकुरलाई शौच गराएको देखेमा गोप्य ढङ्गबाट महानगरका प्रतिनिधिलाई खबर गर्न या प्रमाण उपलब्ध गराउन उहाँले महानगरवासीसँग आग्रह गर्नुभयो। सार्वजनिक सूचना मार्फत पनि यो विषय जानकारी गराइएको छ। अब कसैले घरमा पालेको कुकुरलाई बाहिर लगेर शौच गराएमा कारबाही भोग्नुपर्छ। उहाँले भन्नुभयो, एक पटक लागि 1000 र पटक पटक शौच गराएको पाइएमा 15,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था नियमावलीमा छ। स्याङ्जाको वालिङ नगरपालिकाले सामुदायिक विद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गर्ने निर्णय गरेको छ। वालिङ नगरपालिकाको नगरभित्रका आधारभूत तहतर्फ
8वटा र माध्यमिक तहतर्फ 16वटा गरी 24वटा सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गर्ने निर्णय गरेको हो। पहिलो चरणमा आधारभूत तह कक्षा 1 देखि 8 सम्म सञ्चालित सबै विद्यालय र माध्यमिकतर्फ 8वटा विद्यालयमा खुल्ला प्रतिस्पर्धा गराइने भएको छ। खस्काँदै गरेको शैक्षिक गुणस्तरलाई सुधार गर्नका लागि नगरपालिकाले योग्यता र क्षमताका आधारमा प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गर्ने निर्णय गरेको नगर प्रमुख कृष्ण खाँडले जानकारी दिनुभयो। शुक्लागण्डकी नगरपालिकाले बजार अनुगमन जारी राखेको छ। हिजो वडा नम्बर 5 स्थित बेलचौताका दैनिक उपभोग्य सामग्री र होटल तथा रेस्टुरेन्टमा अनुगमन गरिएको हो। प्रशासन शाखा प्रमुख लक्ष्मण लम्सालको नेतृत्वमा पसलहरूमा अनुगमन गरिएको जनाइएको छ। यसअघि आइतबार दुलेगौंडा र सोमबार खैरेनीटारमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु जफत गरिएको छ। नगरले म्याद गुज्रेका सडे गलेका अखाद्य वस्तु जफत गरेको हो। होलसेल पसलमा म्याद गुज्रेका पेय पदार्थ, मिठाई पसलमा अखाद्य मिठाई र अन्य म्याद सकिएका वस्तु जफत गरिएको लम्सालले बताउनुभयो। जफत गरिएको वस्तुलाई नष्ट गरिनेछ। नगरले चाडपर्व नजिकैसँगै अनुगमन गरेको हो। अनुगमनमा विभिन्न शाखाका प्रमुख, नगर प्रहरी, नेपाल प्रहरी, शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, वडा व्यवस्थापन समितिका प्रतिनिधि, पत्रकार लगायतको सहभागिता थियो। तनहुँको शुक्लागण्डकी नगरपालिकाले कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सञ्चालन गर्ने भएको छ। वार्ड नम्बर 5 बेलचौत्रमा निर्माण गरी लामो समयसम्म सञ्चालन हुन नसकेको सो केन्द्र असोज 26 गतेदेखि सञ्चालन गरिने प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले जानकारी दिनुभयो। नगरपालिकाले मङ्गलबार हिजो सूचना जारी गर्दै नगरभित्रका सबै किसानलाई आफूले उत्पादन गरेका कृषिजन्य वस्तु, तरकारी, फलफुल, मह, घिउ तथा पशुजन्य खसी, बोका, माछा उत्पादनहरू बिक्री वितरणको लागि खुल्ला गरिएको उल्लेख छ। साथै चाडपर्व लक्षित गरी अन्य स्थानबाट ल्याइने पशु चौपाया समेत सोही स्थानबाट बिक्री वितरण गरिने नगरले जनाएको छ। धौलागिरी अस्पतालमा सोमबार उपचार पुगेका 30 जनाको रगत परीक्षण गर्दा 8 जनामा डेङ्गु संक्रमण भेटियो। डेङ्गीसँगै लक्षण मिल्ने ज्वरो, टाउको र जिउ दुख्ने लक्षण भएका बिरामीलाई मात्र अस्पतालले डेङ्गी परीक्षण गराउँछ। तर अस्पतालमा दैनिक 30 देखि 50 जनाको परीक्षण गर्न किटको समेत अभाव हुन थालेको छ। किट अभाव भएपछि अस्पतालले सिकिस्त भएर पुगेका बिरामीलाई मात्र डेङ्गी परीक्षण गराउन थालेको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रञ्जन प्रधानले जानकारी दिनुभयो। गोर्खाको वेलफेयर ट्रस्ट कार्यालय काठमाडौँले सोमबार दमोली अस्पताललाई डेङ्गु रोकथाम सामग्री हस्तान्तरण गरेको छ। उक्त ट्रस्टले दमोली अस्पताललाई पारासिटामोल, स्लाइन, किट लगायतका गरी 4 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको जनाइएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ बिहान 5:25 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। बुवा ढोगरे, घरतिर सबै सन्चै हुनुहुन्छ होला। मैले अलिअलि पैसा पठाइदिएको छु। घर चाहिँ चिटिक्कको बनाउनु है। यतातिर सबै ठिक छ बाबु। घर बनाउनको लागि केही चिन्ता लिनै पर्दैन। दुलेगौंडा बजारमा रिमाल हार्डवेयर सेन्टर छँदैछ। म त ढुक्क छु। तैँले पनि कुनै चिन्तै नलि। यस क्षेत्रकै सबैभन्दा पुरानो र धेरैभन्दा धेरै ग्राहकको विश्वास जित्न सफल रिमाल हार्डवेयर सेन्टर। नेपालका उत्कृष्ट ब्रान्डहरू जस्तै हुलासका रङ्गीन तथा सादा जस्ता पाता, शिवम सिमेन्ट, एसियन पेन्ट्सका रङ रोगन, पञ्चकन्याका एचडिपी पाइप, राजस्थानी मार्बल, सेनिटरी टाइल्स, इन्डियन ज्याकर कम्पनीका धारा लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामान चाहिएमा हामीलाई सम्झनुहोस्। रिमाल हार्डवेयर, सम्पर्क 065 414 245, 065 414 345। घरमा शुभ कार्य त आँटियो, ताजा तरकारी अनि फलफुल भने पोखराबाट नै अर्डर गर्नु पर्ला। ल, अचम्म छ भने हाम्रो यही दुलेगौंडामा ताजा अनि सस्तो तरकारी पाउने ठाउँ चौधरी तरकारी पसल छँदैछ नि। त्यति मात्रै हो र? त्यहाँ त मौसम अनुसारका फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छन् नि। अनि त्यहाँ मसला किन्दा निशुल्क पिस्ने व्यवस्था पनि छ। हजुर, यहाँ सम्पूर्ण खालका ताजा तरकारी, फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छ। मसला खरिद गर्दा निशुल्क पिस्ने व्यवस्था पनि छ। सम्पर्क चौधरी तरकारी एन्ड किराना पसल, शुक्ला गण्डकी 4 दुलेगौंडा। प्रोपाइटर रमानन्द चौधरी। फोन 065 414 298, मोबाइल 98 560 62 498। होम डेलिभरीको व्यवस्था पनि छ। हेलो दाइ, सन्चै हुनुहुन्छ? सन्चै छु। भन, घरतिर कस्तो छ? सबै ठिक छ दाइ। सुन्नुहोस् न, यसपालि हजुर आउँदा मलाई राम्रो मोबाइल ल्याइदिनु है। साथीहरूको कस्तो राम्रो राम्रो मोबाइल छ, आफ्नो भने त्यही पुरानो। त्यही पनि बिग्रेर घरि सुनिन्छ घरि सुनिन्न।
ल यसले पनि कस्तो कुरा गर्छ। जब मोबाइल पनि यति टाढाबाट ल्याउनु पर्छ। दुलेगौडा बजारमा सुलभ मोबाइल पसल एन्ड इलेक्ट्रोनिक्स छँदैछ नि। बिग्रियो भने पनि त्यही बनाइदिन्छन्। आएपछि सुलभमै किन्ने हो। यहाँ सम्पूर्ण ब्रान्डका मोबाइल पाइनुका साथै मोबाइल मर्मत, मोबाइल अनलक, गीत डाउनलोड गरिनुका साथै टिभी, फ्रिज, वासिङ मेसिन, माइक्रोवेभ, भ्याकुम क्लिनर लगायत सम्पूर्ण इलेक्ट्रिक सामान उपलब्ध छ। पुनश्च हामी कहाँ सामसुङ, नोकिया लगायत सबै कम्पनीका ओरिजिनल ब्याट्री पाइन्छ। सुलभ मोबाइल एसेसरिज, प्रोपाइटर राजेन्द्र पौडेल, शान्ति पौडेल, सम्पर्क 065 414 050, मोबाइल 98 463 23 811। ओहो सर, नमस्कार नमस्कार। कता हो? हैरान नै देखिनुहुन्छ नि, किन हो? हो त नि, नयाँ अफिस सेट गर्नुपर्ने। परिवारले र्याक, बेड, सोफा, ड्रेसिङ टेबल भनेको छ। बजारको धेरै पसलका ठाउँमा गए तर खोजे जस्तो सामान नै केही पाइएन। के गर्ने? तपाईले चिन्तै लिनु पर्दैन। तपाईलाई थाहा छैन, न्यू रोडको पद्म नर्सिङ होमको अगाडि छतले भवन सिटिजन फर्निचरमा जानुस् न। तपाईले भने जस्तो सम्पूर्ण सामानहरू सुपथ मूल्यमा एउटै छानामुनि पाइन्छ नि। मैले पनि मेरो घरका लागि त्यहीबाटै लगेको हो। म त एकदमै खुसी छु। ए हो, त्यसो भए त म पक्कै जान्छु र सामान पनि किनिहाल्छु। हजुरले खोजेको जस्तै विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल, कम्प्युटर टेबल, कुर्सी, डाइनिङ टेबल, दराज, टिभी तथा किचन र्याक, भित्ता तथा भुइँका टाइलका साथै यूपीवीसी झ्याल ढोका र स्टिलका रेलिङहरू उपलब्ध गराइन्छ। सिटिजन फर्निचर ट्रेडिङ प्राइभेट लिमिटेड, न्यू रोड पद्म नर्सिङ होमको अगाडि। फोन नम्बर 061 538 759, मोबाइल 98 473 54 172, 98 560 21 859 र 97 470 03 865। के तपाईँ दुलेगौडा बजारभित्र आकर्षक जग्गा, जमिन, घर घडेरी खरिद बिक्री गर्ने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए सम्झनुहोस् फुलबाराही डेभलपर्स एन्ड इन्भेस्टमेन्ट कम्पनीलाई, जसले तपाईँको सोच पुरा गराइदिनेछ। साथै हामी कहाँ डोजर, एक्सकाभेटर, सेलर, ग्रेडर, कालोपत्रे, पानी ट्याङ्की, बिटमेन गर्न चाहिएमा पनि हामीलाई सम्झनुहोला। प्रोप्राइटर फुलबाराही डेभलपर्स एन्ड इन्भेस्टमेन्ट कम्पनी। सम्पर्क मोबाइल नम्बर 98 560 62 055, 98 151 21 460, 98 461 052 23। भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली, पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499। सादर निमन्त्रणा। तपाईँ हाम्रो सुन्दर नगरी शुक्ला गण्डकी 4 दुलेगौडा तनहुमा मालतीको रेस्टुरेन्टको शुभारम्भ कार्यक्रम निम्न मिति, समय र स्थानमा हुन गइरहेको हुँदा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। शुभारम्भ कार्यक्रम यही भदौ 30 गतेदेखि असोजको 29 गतेसम्म। समय बिहान 7 बजेदेखि। स्थान शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा, तनहु सेवा हस्पिटलको 5 घर तल, नबिल बैंकको तल्लो तल्ला, यामाहा सोरुमको आडैमा। याद गर्नुहोस्, रु500 भन्दा माथिको खाना तथा खाजा खाने ग्राहकलाई लक्की कुपनको पनि व्यवस्था रहेको छ। शुभारम्भ कार्यक्रमको अन्तिम दिन लक्की ड्र मार्फत 3 जनालाई कुपनको पुरस्कार विशेष उपहार स्वरूप प्रदान गरिनेछ। प्रोपाइटर मालती राणा, मोबाइल 98 560 43 439। शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार। गोर्खाको चुङनुब्री गाउँपालिकाका एक गर्भवती महिलाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। चुङनुब्री 7 की लारकी 41 वर्षीय पासाङ छुजुङ लामाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेको स्थानीय ग्याल्जेन लामाले बताउनु भयो। 5-6 दिनदेखि बेताले च्यापे पनि सोधखिरी हुन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरिएको उहाँको भनाइ छ।
राष्ट्रपति महिला उत्थान अन्तर्गत दुर्गम क्षेत्रका गर्भवतीको स्वास्थ्य उपचार कार्यक्रम मार्फत लामाको उद्धार गरिएको हो। तनहुँको बन्तीपुर गाउँपालिका 3 सेरामा सुन सफा गरिदिन्छु भनेर ठगी गर्ने 2 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ परेमा भारतको सिलगढी बस्ने 38 वर्षीय आनन्द सोनी र 37 वर्षीय अरुण सोनी रहेको प्रहरीले जनाएको छ। सेराटार बस्ने प्रेमबहादुर अधिकारीले हातमा लगाएको सुनको औँठी सफा गरिदिन्छौ भनेर ठगी गरेको अभियोगमा निजहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बन्तीपुरले जनाएको छ। व्यास नगरपालिकाले व्यासभित्र सञ्चालन रहेका 3 पाङ्ग्रे टेम्पो र 4 पाङ्ग्रे म्याजिकलाई 80 कार्तिक मसान्तभित्र नवीकरण वा नयाँ दर्ता गर्न समय दिएको छ। उक्त समयभित्र नवीकरण र दर्ता गरेमा व्यास नगरपालिकाले सञ्चालनको लागि अनुमति प्रमाणपत्र उपलब्ध गराउने भएको छ। उक्त अवधिभित्र नवीकरण दर्ता नगरेमा नगरपालिकाभित्र सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। व्यास नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले विविध विषयमाथि छलफल गरी निर्णय गरेको जनाइएको छ। नेपाल नगरपालिका सङ्घको निर्णयअनुसार गण्डकी प्रदेशमा व्यास नगरपालिका छनौट भई असोज 23 र 24 गते दिशा पिसाब जन्ने सरसफाई सम्बन्धी हुन सञ्चालन भइरहेको सर्ट फ्लो डायग्रामको गणकहरूको छनौट र प्रशिक्षण कार्यक्रममा सहयोग गर्ने निर्णय समेत गरेको छ। पोखराको विन्ध्यवासिनी मन्दिरमा यस वर्ष पनि विन्ध्यवासिनी नवदुर्गा महोत्सव हुने भएको छ। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिको आयोजनामा वडा बडा दशैंको अवसरमा घटस्थापनादेखि नवमीसम्म उक्त महोत्सव हुन लागेको हो। पर्व विशेषमा विभिन्न गतिविधि गर्दै आएको विन्ध्यवासिनीले 2064 सालदेखि विन्ध्यवासिनी नवदुर्गा महोत्सवलाई निरन्तरता दिँदै आएको समिति अध्यक्ष गणेश बहादुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार नवदुर्गा अवधिभर बिहानभरि सङ्गीतमय झाँकीसहितको श्रीमद्देवी भागवत ज्ञान महाज्ञ हुनेछ। त्यस्तै दिउँसोदेखि साँझसम्म नवदुर्गाको महिमा सम्बन्धी दार्शनिक व्यक्तिद्वारा प्रवचन हुने जनाइएको छ। कालीगण्डकी र यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा समाहित गर्नका लागि कालीगण्डकी करिडोर 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। म्याग्रीको अन्नपूर्ण गाउँपालिका 3 दाना सब स्टेसनबाट सुरु भई पर्वत बागलुङ स्याङ्जा पाल्पा रूपन्देही हुँदै नवलपरासीको सुनौल नगरपालिका 13 भूमिहीनमा रहेको नयाँ बुटोल सब स्टेसनसम्मको करिब 140 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै करिब 1200 मेगावाटसम्म विद्युत प्रसारणका लागि पूर्वाधार तयार भएको छ। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर असोज 19 गते यस वर्षको मनसुन बाहिरिए पनि देशका अन्य भूभागमा मनसुन कायमै रहेको छ। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। सरकारले इजरायलमा रहेका नेपालीहरूलाई रेस्क्यु गर्न चाहे पनि त्यहाँको डिफेन्स मन्त्रालय अन्तर्गत रहेको नेसनल डिफेन्स मेकानिजमले अनुमति नदिँदासम्म ल्याउन नसक्ने भएको छ। अत्याधिक सङ्कटग्रस्त भएको र अहिले पनि युद्ध चलिरहेकाले त्यहाँ रहेका नेपालीलाई उद्धार गर्न सरकारले चाहना पनि नसक्ने भएको हो। परराष्ट्र मन्त्रालयको आग्रहमा पर्यटन मन्त्रालयले नेपाल वायु सेवा निगमलाई चार्टर उडानको लागि तयारी अवस्था रहन मङ्गलबार पत्रचार गरेको छ। यद्यपि इजरायल सरकारले लेभल 1 वार्निङ जारी गरेकाले त्यस्तो अवस्थामा कमर्सियल फ्लाइट गर्ने अनुमति हुँदैन। उडान सञ्चालन गर्नका निम्ति विशेष अनुमति स्पेशल पर्मिट लिनुपर्ने हुन्छ, जुन अहिलेको अवस्थामा त्यहाँको नागरिक उड्डयन प्राधिकरणले सिधै अनुमति दिन नसक्दा अहिलेसम्म नेपालले चार्टर उडान गर्न सकेको छैन। त्यहाँको प्राधिकरणले नेसनल डिफेन्स मेकानिजमको अनुमति लिएर मात्र उडान अनुमति दिने भएकाले अहिलेसम्म नेपाल सरकारलाई उडानको लागि अनुमति प्राप्त भएको छैन। उहाँका अनुसार सरकारले इजरायलमा रहेका नेपाली नागरिकलाई उद्धार गरेर कुवेतसम्म ल्याएमा त्यहाँबाट भने सहजै नेपाल ल्याउन सकिन्छ। परराष्ट्र मन्त्रालयले इजरायली राजदूतसँग उद्धार कार्यमा सहजीकरण गर्न सहयोग मागिरहेको छ। इजरायलको डिफेन्स मन्त्रालयले अहिलेसम्म अनुमति दिएको छैन। मङ्गलबार दिउँसो परराष्ट्र मन्त्री एनपी साउदले विदेश मन्त्री एली कोहनसँग टेलिफोनमा कुराकानी गरी हमासको आक्रमणमा ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको सब नेपाल ल्याउन सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। तर इजरायलको अवस्था अझै संवेदनशील रहेकाले तत्काल त्यहाँ उडान भर्न असहज भएको छ। खेल समाचार। काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल हिजो आयोजक श्रीलङ्कासँग पराजित भएको छ। हिजो भएको खेलमा श्रीलङ्काले नेपाललाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले अस्ति भएको खेलमा बङ्गलादेशलाई 3-1 र श्रीलङ्काले साउदी अरबलाई 3-0 हराएको थियो। नेपालले तेस्रो खेलमा आज अफगानिस्तानसँग खेल्नेछ। त्यस्तै नेपालले असोज 26 गते साउदी अरबसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाका शीर्ष 2 टोलीले फाइनल तथा त्यसपछिका 2 टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्।
चीनको हान्जाउमा जारी 1900 एसियाली खेलकुदमा सहभागी भएर नेपाली टोली स्वदेश हिजो फर्किएको छ। एक रजत र एक काँस्य पदक जितेर फर्किएको टोलीलाई राष्ट्रिय खेलकुद परिषद र खेलाडीका आफन्तजनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो स्वागत गरेका थिए। मोहम्मद रिजवान र अब्दुल्लाह साफिकले शतक बनाएपछि पाकिस्तानले विश्वकप क्रिकेटमा हिजो श्रीलङ्कालाई 6 विकेटले पराजित गरेको छ। रिजवानले अभिजित 131 र सफिकले 113 रन बनाएपछि पाकिस्तानले 345 रनको कीर्तिमान विजय लक्ष्य 10 बल अघि पूरा गरेको थियो। हुने खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। इजरायलबाट नेपालीको शव तत्काल स्वदेश ल्याउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। युद्ध जारी हुँदा इजरायली जहाज ल्यान्ड गर्ने अनुमति दिएन, शव ल्याउन र उद्धार गर्न ढिलाइ। इजरायलको जोखिम क्षेत्रबाट थप 72 जना नेपाली विद्यार्थीको उद्धार। इजरायल प्यालेस्टाइन तनावले राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण स्थगित। संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको कार्यकाल 4 वर्ष बनाइने। दशैं यात्रा सहज बनाउन पृथ्वी राजमार्ग मर्मत गरिने। स्याङ्जाको वालिङमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरिने। शुक्ला गण्डकी नगरपालिकाले बेलचोत्रामा असोज 26 देखि कृषि उपसङ्कलन तथा बिक्री केन्द्र सञ्चालन गर्दै। पोखरामा घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराए 1000 रुपियाँ जरिवाना। शुक्ला गण्डकीमा बजार अनुगमन जारी, म्याच सकिएका वस्तु जफत। काबब पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आयोजक श्रीलङ्कासँग 3-0 पराजित। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। बिहान 7 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुन चाहन्छु। तपाईँ यसपछि नेपाल डायरी सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार। शुक्ला गण्डकी FM 97.6। ल माथिको व्रतबन्धको दिन पनि जुर्यो, अब सरसामान किन्नतिर जुट्ने हो कि? गाउँमा के छलफल हो? सबै एकै ठाउँमा हुनुहुन्छ त। नातिको व्रतबन्ध गरेर उम्काइदिउ कि भनेर जुटेको। मेरो छोराको बिहे पनि आँटियो, लत्ता कपडाको लागि बजारतिरै जाने तर्खर गर्दैछु। ल त्यसो भए दुलेगौडाको भीमसेन मन्दिर नजिकै रहेको दुर्गा एम्पेक्समा गएर व्रतबन्ध र बिहेका कपडा सँगै गएर किनौ। त्यहाँ त गुणस्तरीय लत्ता कपडा अनि फेन्सीका आइटमहरू सर्वसुलभ मूल्यमा पाइन्छ। सम्पर्क दुर्गा इम्पेक्स, शुक्ला गण्डकी 4, दुलेगौडा, भीमसेन टोल। प्रोपाइटर टीकाराम श्रेष्ठ कान्छा। मोबाइल 98 460 67 645। दुर्गा कपडा पसल अब आफ्नै भवनमा पनि, व्हाइट हाउस पार्टी प्यालेसको गेट नजिकै। ए बुढिया, रेडियो ल्याउ त, के आज सुन्नु पर्यो? तपाईले रोजेको र खोजेको जस्तै कोट प्यान्ट, सर्ट, स्टकोट, ज्वारी, दौरा सुरुवाल, कुर्ता सलवार, लेहेंगा र स्कुल ड्रेस सिलाउनु परेमा सम्झनुहोस् बिमल टेलर्स, शुक्ला गण्डकी 7, खैरेनी टार। ए हजुर सुन्नु न, बाबुको बिहेमा सबैलाई कपडा सिलाउन त यही जानुपर्छ है। भान्जाको बिहेमा पनि सबैलाई त्यही सिलाएर ल्याएका रे, कस्ता राम्रा देखिया थिए। विगत 25 वर्षदेखि यहाँहरूको सेवामा समर्पित यस टेलर्सको सफलतासँगै हामीले अर्को शाखा पनि सञ्चालनमा ल्याएका छौँ। नेपाल बैंकको आडैमा रहेको यस शाखाबाट विदेशी सटिङ सुटिङका साथै तुरुन्त सिलाइ सम्बन्धी सेवा पनि लिन सक्नुहुनेछ। सटिङ सुटिङ सेवा लिनुहुने ग्राहक महानुभावहरूका लागि कोट कभर र टाई निशुल्क उपलब्ध गराइन्छ। साथै सर्ट सिलाइको ज्यालामा पनि विशेष छुटको व्यवस्था छ। सबैको एकमात्र रोजाइ बिमल टेलर्स। प्रोपाइटर मिन बहादुर परियार। मोबाइल 98 460 64 413। बिमल परियार। मोबाइल 98 460 62 968। घर मात्र बनाएर पनि नहुने रहेछ, कहिले के बनाउनु पर्ने, कहिले के चाहिने, दिक्कै भइसके। ए घर त बनाइसक्नु भएछ नि, अब हात्ती छिर्यो पुछार अड्क्यो किन गर्नु पर्यो र? यति किचन डेकोरेट र ढोकाको लागि त सोनुप सिसा प्लाईमा जानु न, हामी पनि भर्खर त्यतै पुगेर आएको। ल त्यसो भए म पनि सोनुप सिसा पसलतिर लागे। हामी कहाँ प्लाई सिसा, फाइबर ढोका, फोरमाइका, प्लाई ढोका, मोडुलर किचन, चिम्नी तथा फर्निचरको लागि चाहिने सम्पूर्ण सामग्रीहरू
पाइन्छ। ठाउँ नयाँ सेवा पुरानो तपाईँकै सेवामा समर्पित। यहाँ लाइफ टाइम वारेन्टी भएको फाइबर ढोका तथा 10 वर्षीय वारेन्टी भएको फेबर चिम्नी र अन्य ब्रान्डका चिम्नीहरू पनि पाइन्छ। सोनुप सिसा प्लाइ पसल शुक्ला गण्डकी 4 दुलेगौडा नगरपालिकाबाट 10 घर माथि पोखरा जाने बाटोतिर। विश्वकै नम्बर 1 चिम्नी ब्रान्ड फेबर चिम्नीको तनहुका लागि आधिकारिक विक्रेता। थप जानकारीको लागि सम्पर्क